साथीहरु नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि तपाईको हाम्रो घरमा सिंगल फेज आएको हुन्छ, 220 भोल्टेजको लाइन आएको हुन्छ, एउटा न्युट्रल आएको हुन्छ अनि एउटा चाहिँ फेज आएको हुन्छ। अनि यस्तो तपाईले 5 पिनबाट चाहिँ एउटामा चाहिँ फेज आएको हुन्छ भने अर्कोमा चाहिँ न्युट्रल हुन्छ। तपाईले यसरी टेस्टर लगाएर हेर्दाखेरि यहाँनेर टेस्टरको यहाँनेर बत्ती पनि बल्ने गर्दछ फेजमा चाहिँ है, न्युट्रलमा बल्दैन। र आजको भिडियो चाहिँ म के सिकाउन गइरहेको छु, तपाईको घरमा मोटर छ, तपाईको घरमा चाहिँ हाफ इन्ची अथवा 1 इन्चीको मोटर हुन्छ। 1 इन्चीको मोटरलाई चाहिँ हामीले यो 6 एम्पियरको 2A स्विच हो। 2A स्विचलाई चाहिँ 2A स्विचबाट हामीले 1 एचपी र हाफ एचपी को मोटरलाई चाहिँ अपरेट गर्न सकिन्छ। 2A स्विचबाट दुई ठाउँबाट एउटा मोटरलाई कसरी आउन साथीहरु आजको भिडियो स्टार्ट गरौँ। सबैभन्दा अगाडि म तपाईलाई देखाउन चाहन्छु, मसँग यो दुईवटा 2A स्विच छ है। यो 2A स्विच हो। 2A स्विचमा यस्तो तीनटा पोइन्ट हुन्छ यसरी जोड्ने यहाँनेर। यसमा चाहिँ अर्को 2A स्विच पनि छ मसँग, तीनटा पोइन्ट छ जोड्ने है। त्यसपछि यहाँनेर एउटा छ 5 पिन सकेट है। यो 5 पिन सकेटमा यसरी पछाडी 3 पिन हुन्छ। एउटा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यल लेखेको छ, यो लाइन हो, यहाँनिर लाइन जोड्नु पर्छ। यहाँनिर यन लेखेको छ, न्युट्रल जोड्नु पर्छ। यहाँनिर यो चाहिँ अर्थिङको सिम्बल हो, यहाँनिर यो देख्न सक्नुहुन्छ, यो अर्थिङको सिम्बल हो, यहाँनिर अर्थिङ जोड्नु पर्छ। र अहिले चाहिँ हामीले अर्थिङको काम चाहिँ गर्दैनौँ, यो न्युट्रल फेज मात्रै हामीले गर्छौँ। अर्थिङ पनि तपाईले घरमा भएको ठाउँमा अर्थिङको अवस्थामा अर्थिङ पनि जोडिदिनु होला है त। त्यसपछि सबभन्दा अगाडि चाहिँ म के गर्छु भन्दाखेरि तपाईले के गर्नुपर्छ भन्दाखेरि 2A स्विचको यो 2A स्विचबाट यो 2A स्विचसम्म एउटा तार लिएर आएर जोडिदिनु पर्यो। अनि त्यसपछि यो 2A स्विचको यो तल्लो पोइन्टबाट अर्को 2A स्विचको यही तल्लो पोइन्टसम्म लिएर आएर एउटा तार जोडिदिनु पर्यो है त। आउनुस् म यो प्रक्रियालाई म सुरु गर्छु। यहाँनिर म हातैले खोल्छु। यो दुईटा पोइन्टबाट यो 2A स्विचको बीचको भागमा है, तल्लो भागमा तार जोडिदिनु पर्यो यसरी। यहाँनिरबाट मसँग एउटा तार छ सानो, मैले तपाईलाई देखाउन मात्रै सानो युज गरिरहेको छु यसरी। त्यसपछि अर्को 2A स्विचको माथिको भागमा तपाईले जोडिदिनु पर्यो यसरी। यहाँनिर देख्न सक्नुहुन्छ यो माथिको भागमा जोड्यो हामीले। त्यसपछि अब तल्लो भागमा हामी जोड्छौँ है त। यहाँनिर यसरी तल्लो भागमा जोड्न गइरहेको छु। यसरी तल्लो भागमा जोडियो। त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि यो तल्लो भागमा यताको 2A स्विचको तल्लो भागमा हामी जोड्छौँ। यसलाई अलिकति मैले छिल्न गइरहेको छु, यसको इन्सुलेटर निकाल्दियो। साथीहरु भिडियो हेल्पफुल भइरहेको छ, तपाईहरुले यस्तै भिडियो नेपालीमा बुझ्न सक्नुहुन्छ है। म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। कस्तो कस्तो भिडियोहरु लिएर आउँदा ठिक होला त्यो पनि कमेन्टमा बताइदिनु होला है, तपाईहरुले लेखेर। अल्छी नमान्नु होला है साथीहरु। अनि त्यसपछि यहाँनिर एउटा तार यो भयो, यो अर्को माथिको तार भयो। एउटा 2A स्विचको तल र माथिको पोइन्टबाट लिएर आएर अर्को स्विचको तल र माथिको पोइन्टमा यसरी दिनु पर्यो। बुझ्नुभयो नि? यतिसम्म बुझ्नुभयो? तपाईको एउटा तलमा भएको 2A स्विचको दुईटा तल र माथिको पोइन्टबाट अर्को तलमा भएको 2A स्विचको तल र माथिको पोइन्टमा लिएर गएर जोडिदिनु पर्यो। अब हाम्रो काम के हुन्छ भन्दाखेरि मसँग अर्को तार छ, अर्को जुनसुकै एउटा 2A स्विचबाट तपाईले लिएर आउनु पर्यो। 2A स्विचको बीच भागबाट लिएर आएर एउटा तार यहाँनिर बीच भागबाट लिएर आएको तारमा तपाईले यो 5 पिनको लाइन लेखेको पोइन्टमा दिनु पर्यो। यहाँनिर देख्न सक्नुहुन्छ म अब यसलाई यो लाइन लेखेको पोइन्टमा दिन्छु। एउटा तार छ मसँग है, यसरी यहाँ म छिल्छु यो तारलाई तपाईहरुको सामु। यहाँनिर यो एउटा बीच छ, जुनसुकै एउटा 2A स्विचको बीचको भागबाट है त। सेम टु सेम तपाईले 2A स्विचको भिडियो हेर्नु भएको छ भने चाहिँ लाइटमा 2A स्विच कसरी दिनुहुन्छ नि त्यस्तै गरियो, सेम टु सेम। यहाँ देख्न सक्नुहुन्छ यसरी। यहाँनिर मैले एउटा 2A स्विचको बीच भागबाट मैले लिएर आएँ हैन। त्यसपछि अब के गर्छु भन्दाखेरि थिमबाट म तपाईलाई हल्का माथि राख्दिम। यहाँनिर यो लाइनको पोइन्टमा यहाँनिर देख्न सक्नुहुन्छ यो लाइनको पोइन्ट हो। यो लाइनको पोइन्टमा चाहिँ म दिन्छु यसलाई छिलेर है त। यसरी छिल्नु।
पर्यो। यो वायर स्टिपरको भिडियो पनि बनाएको छु है त्यो साथीहरु, तपाईले कति मजाले छिलेको भनेर भन्नु होला। त्यसपछि यहाँनेर लाइनको पोइन्टमा म दिन गइरहेको छु। साथीहरु भिडियो केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गरिदिनु होला। भिडियो मन परिरहेको छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। यसरी यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यति त तपाईले गर्नु पर्यो, बुझ्नु भयो। यति तपाईले गरिसकेपछि अब हाम्रो काम के हुन्छ भन्दाखेरि यसमा लाइन र न्युट्रल दिने काम। बस हामी थियौं एउटा यो रातो तार छ, यसमा चाहिँ हामी लाइन लिएर आएको हुन्छौं। अर्को यो नीलो तार छ, कालो युज गर्न पनि सकिन्छ। यसमा चाहिँ मैले न्युट्रल लिएर आउँछु है त। यहाँनेर यसलाई दुईटैलाई छिल्दिउँ, त्यसपछि यसलाई नि छिल्दिउँ रातोलाई। अब यसलाई कहाँ जोड्ने भन्ने कुरा हुन्छ, फाइनल कुरा यो। यहाँनिर देख्न सक्नुहुन्छ फेज तारा लिएर गएर यो 2A स्विचको बीच भागमा अर्को 2A स्विचको एउटाबाट त हामीले 5 पिनमा लिएर आएर जोड्दियौँ र अर्कोबाट हामीले यो 2A स्विचको बीच भागमा हामीले फेज दिनु पर्यो। यहाँनिर यो फेज हो, बुझ्नु भयो नि। यसमा हामीले लाइन दिन गइरहेका छौँ 2A स्विचमा, देख्न सक्नुहुन्छ यसरी। यहाँनिर यसबाट लाइन आयो, बुझ्नु भयो। त्यसपछि 5 पिनमा यहाँनिर यो 5 पिन छ, 5 पिनको एउटा पोइन्टमा यो यान लेखेको पोइन्टमा यहाँनिर यान लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईले लेख्नुभयो कि नै यहाँनिर यो यान लेखेको पोइन्टमा चाहिँ न्युट्रल दिनु होला। यसरी म न्युट्रल छिरेर राखेको छु है। म यहाँनिर न्युट्रल जोड्दिन्छु। यसलाई स्क्रुले खोल्न, स्क्रु ड्राइभरमा युज गर्छु खोल्नलाई। त्यसपछि यहाँनिर न्युट्रल मैले जोड्दिएँ। साथीहरु प्लिज सब्स्क्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई यस्तै यस्तै भिडियो हेर्नको लागि। हामी दैनिक रूपमा यस्तै भिडियोहरु अपलोड गर्छौं है। कन्जुसी नगर्दिनु होला प्लिज, हामीलाई हौसला मिल्नेछ भन्न चाहे। नेपालीमा म सम्झाउने कोसिस गरिरहेको छु। यस्तो भिडियो युट्युबमा तपाईले कहीं पाउनु हुँदैन छैन, त्यसकारण सब्स्क्राइब गरिदिनु होला च्यानललाई नयाँ हुनुहुन्छ भने त। र अब चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ यति हो यसमा प्रोसेस, यसमा कनेक्सन यति नै हो। र अब चाहिँ हामीले यसलाई टेस्ट गर्ने छौं। यसलाई म यताको भागमा लिएर आउँछु, सेम टु सेम यतादेखि यसलाई म उल्टाइदिन्छु। कसरी आयो त भन्दाखेरि यसरी। साथीहरु अहिलेसम्मको कनेक्सनमा चाहिँ हामी लाइन दिइसकेका छौं। यसमा फेज, यसमा चाहिँ न्युट्रल लाइन दिइसकेका छौं। यसमा अब लाइन दिइसके पश्चात हामीले के गर्छौं भन्दाखेरि यसमा चाहिँ हामीले यो 2A स्विचमा हामीले ब्लफ लगाएर चाहिँ 2A स्विचबाट ब्लफ लगाएर हामी चेक गर्छौं। यहाँ मसँग चाहिँ एउटा बलफी है सिएफएल ब्लफ लगाएको छु मैले। त्यसपछि एउटा यो 2 पिन टप छ मसँग। यो 2 पिन टपलाई मैले यसमा यो 5 पिन सकेटमा चाहिँ मैले लगाइदिएँ। यहाँ देख्न सक्नुहुन्छ। यो सिचुएसनमा चाहिँ अब हामी लाइन चेक गर्न गइरहेका छौं। तपाईले एउटा फ्लोरमा आएर मोटर चालु गर्नुभयो, यानी कि यहाँनिर मोटर तपाईले लगाइदिनुस् हैन। तपाईले यहाँनिर आएर मोटर चालु गरिदिनु भयो यसरी। यहाँनिर मोटर चल्यो, एउटा फ्लोरबाट आएर मोटर चलाइदिनु भयो, बत्ती बोले जसरी तपाईले मोटर चल्यो। त्यसपछि तपाईले तल्लोमा गएर मोटर अफ गरिदिन सक्नुहुन्छ। यहाँनिर अफ भयो, बत्ती अफ भयो। यसरी चाहिँ अनि फेरि त्यही तल्लोबाट मोटर अफ अन गरिदिनु भयो, फेरि माथि तल्ल जानु भयो, यहाँ आएर अफ गर्न सक्नुभयो। एउटा तल्लोबाट अन गर्नुभयो, अर्को तल्लोबाट अफ गर्नुभयो, जहाँबाट अन गर्नुभयो त्यहीबाट अन गर्न पनि सक्नुभयो हैन। यसरी चाहिँ यसमा कनेक्सन भएको हुन्छ। साथीहरु भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् भन्न चाहे। भिडियो यति नै थियो। हस्त धन्यवाद। अर्को भिडियो फेरि भेटौँला साथीहरु।